शाखा अध्यक्ष आउँदा खेरि मैले भनेको थिए म सांसदको कोषबाट 10 लाख रुपैयाँ सहयोग राशिका रूपमा दिन्छु भनेर अहिले उहाँले भन्नुहुँदै थियो काममा चाहिँ हामीले बढाएका छौँ भनेर मैले आज यो पनि घोषणा गर्दैछु मेरो सांसद निधिबाट भए तापनि व्यक्तिगत रूपले भए पनि म 25 लाख रुपियाँ संस्थाका लागि एउटा सहयोगका रूपमा हुन त यो सबै मेरो मेयरसँग भएको केही पनि मेरो होइन सबै मेरो जातिका लागि राजनीतिमा आउनु मेरो कुनै पेसा पनि होइन हेर्नुहोस् मलाई खाँचो पनि थिएन तर मैले आवश्यकता चाहिँ म देख्दैछु हुन त हो राजनीतिमा कुनै पोलिटिकल पार्टीको लेभल लाग्दाखेरि धेरै ठाउँमा गाह्रो पनि हुन्छ किनभने हाम्रो राजनेताको चरित्र अहिलेसम्म त्यस्तै भइरहेको छ पास्टको चरित्रले गर्दा धेरै ठाउँमा राजनीतिबाट म जुडेको व्यक्ति हो भन्न पनि बेला बेला शरम लागेर आउँछ तर भए पनि यो राजनीति मैले मेरा लागि व्यक्तिगत स्वार्थका लागि गरेको होइन यो राजनीति मैले मेरा जातिका लागि गरेको हो मेरा भाषाका लागि गरेको हो मेरा साहित्यका लागि गरेको हो गोर्खा जातिको चिनारीका लागि हो समय लाग्दैछ त्यो पनि कुरा म बुझ्छु एलायन्स पार्टीका साथीहरूलाई भन्छु हेर साथी हो जिम्मेदारी त तिमीले त केही छैन बिजेपीले गाली गर्दा भइहाल्छ देन भन्नु चुप लगाएर बसौ तर मलाई त त्यसो गर्न पनि म पाउँदिन र त्योभन्दा पनि बढी चाहिँ मेरो जिम्मेदारी अझै बढी किन छ भने सायद म त्यति भाग्यमानी थिइनँ होला यो दार्जिलिङको माटामा मैले जन्म लिन त पाइनँ म मणिपुरमा जन्मे तर मणिपुरमा जन्मे तापनि मेरो नसामा बग्ने खुन र रगत एउटै हो तपाईँ र हामीहरू एउटै परिवार हो तपाईँ र मैले बोल्ने भाषा पनि एउटै हो भन्ने प्रमाण पनि मैले त दिनु छ म ऋणी छु दार्जिलिङको दार्जिलिङका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबै सबैको म ऋणी छु म कहाँ जन्मे कहिले नदेखेको मान्छे यत्रो विधि भोट दिएर तपाईँहरूले मलाई जिताउनु भयो त्यही भएर पनि म त प्रुफ गर्नु छ अनि गोर्खा जाति हो मार्सल जाति हो हार्न गोर्खा जातिले कहिले पनि जान्दैन पोलिटिकली पनि हामीहरू मजबुत हुनुपर्छ सामाजिक रूपले तपाईँहरूले काम गरिराख्नु भएको छ आउँदो दिनमा भावी पिँढीका लागि आर्थिक रूपमा पनि हामीहरूले मजबुती दिनुपर्छ नभए मान्छेले किन्दै गर्छ सामान किने जस्तो हाम्रो जातिलाई त किनी बसिरहेको छ अहिले र दुई चारजना हामीहरूका व्यक्तिहरूले गर्दा हामीहरू पनि बिकिरहेका छौँ अब यो सम्पूर्णलाई हामीहरूले समाप्त गरेर अगाडि बढ्नुपर्छ तपाईँहरूको ठुलो योगदान छ यत्रो ठुलो सेवा तपाईँहरूले पिराइराख्नु भएको छ गोर्खा जातिका लागि यो सबै कुरा म कुनै सांसद भएर बोलेको होइन तर जति पनि गोर्खा जातिले यस देशमा दुःख पाएका छन् विश्वास राख्नुहोस् आउँदो दिनमा यो दुःख हाम्रो भावी पिँढीले भोग्नु पर्दैन मलाई थाहा छैन कसले गर्छ केन्द्रले गर्छ कि राज्यले गर्छ तर गोर्खा जातिले चाहेको सपना पुरा भएको हुनुपर्छ त्यसका लागि म अथक प्रयास गरिरहेको छु मलाई कसैको बाउको पनि केही डर छैन मलाई 24 टिकट दिन्छ दिँदैन भने पनि मलाई त्यही त्यसको केही आवश्यकता पनि म देख्दिनँ पनि ठान्दिनँ पनि तर यति नै होस् धेरै दुःख देखेँ धेरै मर्म परेको मैले बुझेँ दार्जिलिङ होस् तराई होस् डुवर्स होस् देहरादुन होस् हिमाचल होस् मणिपुर होस् नर्थ इस्टको कुनै कुना काप्चा होस् हामीहरूलाई त आवश्यकता पर्दा खालि युज मात्रै गरे अहिले पोलिटिकली हामीहरू सायद त्यो बढी सङ्ख्या नहुँदाखेरि आज हामीहरू छुट्टेर अलग्गै माइनोरिटी पनि के भन्नु पर्यो त्यसले त बेसी सुविधा पाउँदैछ तर गोर्खा जातिले पाएको छैन यो सत्य हो तर यो देश भारत र भारत देशको संविधानले तपाईँलाई मलाई सम्पूर्णलाई बराबर अधिकार दिएको छ
र त्यसको प्रयोग हामीले सम्पूर्णले गर्नुपर्छ। साहित्यकार भएर खाली किताब लेखेर बस्दा मात्रै पनि जाति र समाजको उद्धार हुँदैन। अब बोल्नै जानिँदैन भने तपाईँले लेखेको साहित्य चाहिँ कहाँबाट पढ्नु? त्यो पनि काम लाग्ने। त्यही भएर म सम्पूर्ण सबै सङ्घ संस्थाहरूलाई विशेष गरेर मैले उहाँ दाजुलाई पनि अघि भने म 25 लाख त दिँदैछु, तर म मान्छे बिजनेसबाट पनि जोडेको मान्छे, फ्रीमा त म केही पनि दिन्न। फ्रीमा दियो भने त हेर्नुहोस् कसैले मन, फ्रीको त फेरि भेल्यु पनि हुँदैन रहेछ। अलि महँगो गोजीबाट केही दिनु पर्दा मात्रै त्यसको मात्रै दाम हुन्छ, त्यसको मात्रै सम्मान हुँदो रहेछ। मैले डक्टर साहबलाई रिक्वेस्ट गरेँ, देहरादुनतिर हिमाचलतिर हामीहरूका आफन्त भाइहरूलाई बहिनीहरूलाई नेपाली पढाउनु पर्छ। नर्थइस्टमा बसोबास गर्ने हाम्रा आफन्तहरूलाई नेपाली पढाउनु पर्छ। अरू बिर्सिनुहोस्, मैले अघि नै भने गोर्खाल्यान्ड चाहिएको सबैलाई हो, रगतमा एक थोपो खुन बाँचिन्छ त्यसका लागि म प्रयास गर्छु। नाम के हुन्छ त्यतातिर नजानु, तर गोर्खाले सोचेको र देखेको सपना झनै झनै त्यत्तिकै तपाईँहरू पाउनुहुन्छ, विश्वास राख्नु। अरू 11 जाति सानसाना कुरा भनेका ती हुँदै गर्छन्, ती सबै हुन्छन्, तर मैले विशेष जोड दिन चाहेको चाहिँ हामीहरू 1.5 करोड छौँ, यसलाई जोगाएर राख्नुपर्छ। हेर्नुहोस् यहाँ बन्द हुन्छ, भोकै मान्छे मणिपुरमा बस्छ, अब किन बस्छ मलाई थाहा छैन। त्यो माया त हो, अघि दाजुले प्रेम भनिहाल्नु भयो, त्यही मायाले गर्दा हामीहरू यहाँनिर अमेरिकामा बन्द हुँदा, हामीहरू हामीहरूको क्षेत्रमा हडताल हुँदा, मणिपुरको मान्छे एक छाक बसेर भए पनि अमेरिकालाई बस्छ, र हामीहरूको भूमिका सम्पूर्ण भारतभरिमै धेरै ठुलो छ जस्तो मलाई लाग्छ। फेरि एउटा तपाईँलाई अन्तमा यही भन्न निवेदन गर्न चाहन्छु, भाषालाई जोगाउँ, भाषालाई अगाडि बढाउँ, साहित्यलाई अगाडि बढाउँ। मैले जे गर्नुपर्ने हो भन्नुहोस्, भारत सरकार पनि यत्र विभिन्न योजनाहरू छन्, तपाईँहरू कुनै दिन आउनुहोस्, बसौँ, छलफल गरौँ, के गर्न सकिन्छ। हेर्नुहोस् एक्लै गरे भन्दा पनि भारत सरकार साथमा भइदियो भने अझै हामीले यसलाई विस्तार तेज गतिका साथमा हामीहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अरू विश्वास राख्नुहोस्, अब यो कालो बादल छाट्दै जाने दिन गोर्खा जातिको पनि आएको छ जस्तो मलाई लाग्छ। अहिले हिजो आज जुन उथल पुथल चल्दैछ, यसलाई त म त यसो यो रविता हेर्दा त अझै मजा पाउँदैछ, भइ पो हाल्छ कि जस्तो छ। त्यही भएर विश्वास राख्नुहोस्, नहुन्जेल म राजनीति पनि छोड्दिनँ, मेरो जातिलाई पनि छोड्दिनँ, यति विश्वास तपाईँहरूलाई म दिन चाहन्छु। धेरै धेरै धन्यवाद। भारत माता की जय।